मेरो नाम डोल्मा हो र आज म तपाईहरुको माझ उभिएर आफूले सिकेका कुनै ज्ञानहरू सिकाउन गइरहेको छु। त्यो सिकाउनु भन्दा अघि म डाक्टर छेनै र डाक्टर रुबेकाले धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूले गर्दै म तपाईहरुको माझ उभिएर आफूले सिकेका कुनै ज्ञानहरू सिकाउन सफल भएको छु। र आज हामीले सिक्ने पाठको शीर्षक रहेको छ 3टा मिस्टेक जुन हामीले ब्रश गर्दाखेरि गर्छौं। प्रथम मिस्टेक रहेको छ हामीले ब्रश गर्दाखेरि यता पार्टदेखि गर्छौं हैन, यसलाई चाहिँ इजी पार्ट भनिन्छ। हामीले ब्रश गर्दाखेरि यतादेखि गर्छौं भने त्यो गलत हो। हामीले ब्रश गर्दा जहिले पनि भित्र डिफिकल्ट पार्टदेखि गर्नुपर्छ र त्यस्तै गरेर यतादेखि स्टार्ट गर्दै यता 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 गरेर अन्तिममा आएर इजी पार्टमा टुङ्ग्याउनु पर्छ। र तपाईहरुले ब्रश गर्दा कुन हात युज गर्नुहुन्छ? धेरै जस्तोले राइट ह्यान्ड युज गर्नुहुन्छ होला हैन। अनि तपाईहरुले राइट ह्यान्ड युज गर्दा लेफ्ट साइडमा सजिलो लाग्छ, तर हेर्नुस् त लेफ्ट साइडमा गर्न कति गाह्रो हैन, राइट साइडमा गर्न कति गाह्रो। त्यसैले हामीले ब्रश गर्दाखेरि यदि तपाईहरु राइट ह्यान्ड युज गर्नुहुन्छ भने राइट साइडमा धेरै ब्रश गर्नुहोस् र यदि तपाईहरु लेफ्ट ह्यान्डेड हुनुहुन्छ भने लेफ्ट साइडमा धेरै ब्रश गर्नुहोस् ताकि तपाईहरुको दाँत स्वस्थ रहोस्। र दोस्रो मिस्टेक रहेको छ तपाईहरुले ब्रश गर्दाखेरि यसरी गर्नुहुन्छ हैन, त्यो गलत हो। ब्रश गर्दाखेरि जहिले ब्रशलाई घुमाएर ब्रश गर्नुपर्छ र त्यसमा जुन तपाईहरुले यो पिंक पार्ट देखिरहनु भएको छ नि त्यसलाई इंग्लिशबाट गम भन्छ भने नेपालीबाट गिजा। र आफ्नो ब्रश लिनुहोस् र त्यसलाई गिजा र दाँतको बीचमा राखी हल्का यसरी घुमाउनुहोस् र थिच्नुहोस् र घुमाउनुहोस्। फेरि 1 2 3 गर्दै 20 चोटी गर्नुहोस् र त्यस्तै गरी यहाँदेखि यता गर्दै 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 अन्तिममा पुर्याउनुहोस् है त। र हाम्रो तेस्रो मिस्टेक रहेको छ हामीले ब्रश भित्रमा ब्रश गर्दा हामीले मुख ठुलो खोल्छौं हैन, जसले गर्दा यता त सजिलो हुन्छ, तर हामीले मुख ठुलो खोल्दाखेरि हाम्रो जुन गाला छ नि त्यो गाला चाहिँ भित्र जान थाल्छ। जस्तै कि अहिले पनि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ हैन। यो जुन गाला हो यो गाला चाहिँ भित्र थिच्न थाल्छ नि त हैन। त्यसपछि यता भित्र ब्रश गर्न सजिलो हुन्छ भने यता चाहिँ कसरी गर्ने गाह्रो हुन्छ हैन। त्यसैले हामीले मुखलाई हल्का बन्द गर्नुहोस् र यता साइडमा ब्रश गर्नुहोस् है। त्यसैले भित्र गर्दा ठुलो खोल्नुहोस् र बाहिर गर्दा सानो है। र अब हामी फेरि रिपिट गर्छौं हैन हाम्रो फर्स्ट मिस्टेकदेखि। फर्स्ट मिस्टेक के हो भने ब्रश इजी पार्टदेखि नभई कतादेखि गर्नुपर्छ? डिफिकल्ट पार्टदेखि गर्नुपर्छ है त। र हामीले ब्रश गर्दा यदि तपाईहरु राइट ह्यान्ड युज गर्नुहुन्छ भने राइट साइडमा धेरै ब्रश गर्नुहोस् र लेफ्ट ह्यान्ड युज गर्नुहुन्छ भने लेफ्ट साइडमा ब्रश धेरै गर्नुहोस् ताकि हाम्रो दाँत स्वस्थ रहोस्। र दोस्रो मिस्टेक रहेको छ हामीले ब्रश गर्दाखेरि यसरी गर्छौं भने त्यो गलत हो, त्यो गर्नु हुँदैन। हामीले ब्रश गर्दा कसरी गर्नुपर्छ? यस, घुमाएर हैन, ब्रशलाई घुमाएर गर्नुपर्छ। र यो जुन तपाईहरुले पिंक पार्ट देखिरहनु भएको छ त्यसले के भन्छ? इंग्लिशबाट गम भन्छ भने नेपालीबाट गिजा। र आफ्नो ब्रश लिनुहोस् र त्यसलाई गम र दाँतको बीचमा राखी हल्का घुमाउनुहोस् र थिच्नुहोस् र फेरि गर्नुहोस् 1 2 3 गर्दै 20 चोटीसम्म गर्नुहोस् र पालै पिलो गरेर सबै समाप्त गर्नुहोस् है। त्यसपछि हाम्रो तेस्रो मिस्टेक रहेको छ हामीले भित्रको ब्रश गर्दाखेरि मुख ठुलो खोल्छौं, जसले गर्दा यहाँ इजी हुन्छ हैन, इजी हुन्छ र यता गालाहरु भित्र जान थाल्छ र यता साइडको ब्रश चाहिँ कसरी गर्ने त? निकै गाह्रो हुन्छ हैन। त्यसैले भित्रको ब्रश गर्दा मुख ठुलो खोल्नुहोस् र बाहिरको ब्रश गर्दा मुखलाई बन्द गरेर सानो खोल्नुहोस् ताकि हामीले यता साइडमा ब्रश राम्रोसँग गर्न सकौं है। र अब म तपाईहरुले दुईटा प्रश्न सोध्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ तपाईहरुलाई बिहान ब्रश गर्न महत्त्वपूर्ण हो जस्तो लाग्छ कि राति? यदि तपाईहरुले राति लाग्छ भने तपाईहरु सही हुनुहुन्छ र यदि तपाईहरुले बिहान लाग्छ भने तपाईहरु गलत हुनुहुन्छ। पहिलो, किनभने यदि हामीले राति ब्रश गर्यौं भने हाम्रो मुख त गनाउँदैन र जब हामी राति सुत्छौं तब हाम्रो मुखमा भएको थुकहरु कम हुन थाल्छ। र थुक मात्र एउटा यस्तो कुरा हो जसले यो मुखभित्र भएको ब्याक्टेरियाहरुलाई यताउता गर्न पनि हेल्प गर्छ भने त्यसलाई त्यो थुकभित्र भएको जुन सामग्रीहरु हुन्छ त्यसले ब्याक्टेरियाहरुलाई मार्न पनि मद्दत गर्छ ताकि हाम्रो दाँत स्वस्थ रहन सक्छ। र दोस्रो प्रश्न रहेको छ तपाईहरुलाई
तपाईँहरूले खानुहुन्छ होला होइन, बिस्किट, चक्लेट, क्यान्डीहरू जुन भयो नि अब खानुहुन्छ होला होइन। त्यो चाहिँ खानु ठिकै हो, खानुपर्छ होइन। त्यो खाइसकेपछि तर ब्रस गर्नुपर्छ, तर हामीले जहिले ब्रस बोकेर हिँड्दैनौँ। त्यसैले खाइसकेपछि मुखलाई पानीले पखाल्नुहोस् है, ताकि गएर यहाँभित्र अड्किएको सबै खानेकुराहरू निक्लेर जाओस् र हाम्रो दाँतलाई बलियो बनाउन सकौँ। हस् त, चायो, धन्यवाद।